दर्शक महानुभावहरु नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी यहाँहरुलाई यो बिहानी बसाईमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 को समसामयिक विषयमा यहाँको विकास निर्माण र जनसरोकारको विषयमा कुराकानी गर्न गइरहेको छु। हामीसँग वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ थानेश्वर जैसी। सर्वप्रथम अध्यक्षज्यू, हाम्रो यो बसाईमा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। के छ पछिल्लो समय विकास निर्माणको अवस्था के कस्तो छ, हामी यहीँबाट सुरुवात गरौँ। अब विकास निर्माणको अवस्था भन्नुपर्दा यो पालिकाकै अलिक ग्रामीण बस्तीमा पर्दछ वडा नम्बर 2। यहाँ धेरै किसिमका भौगोलिक विकटताहरू पनि छन्, त्यसको बावजुद पनि हामी निर्वाचित भइसकेपछि हामीले मुख्यत यो वडाको भौतिक पूर्वाधारमा विशेष ध्यान दिएका छौँ। भौतिक पूर्वाधारको एकदमै कमजोरी थियो। अब यहाँ यो वडामा एउटा वडा कार्यालयको भवनसम्म पनि थिएन। हामी निर्वाचित भइसकेपछि त्यो भवन निर्माण गर्ने क्रममा छौँ। त्यसपछि विभिन्न विद्यालयहरू को चाहिँ भवन निर्माण गर्ने क्रममा छौँ भने एउटा यो नगरपालिकाकै ऐतिहासिक रूपमा रहेको चामुण्डामाई मन्दिर जाने पर्यटन मार्ग भनेर यो चाल्ने यो वडाको चाल्ने चौतारादेखि माई मन्दिरसम्म जाने एउटा पर्यटन मार्गको करिब तपाईँको 1100 सिँढी बनाएर पर्यटन मार्गको निर्माण गरेका छौँ। यस्तै यस्तै पूर्वाधारका कुराहरूमा गरेका छौँ भने खानेपानीतर्फ पनि हामीले ससाना गाउँमा समस्या परेका कुवा धारा पँधेराहरूको मर्मत सम्हार र निर्माण गर्ने काम जारी राखेका छौँ भने अब विभिन्न सङ्घ संस्था र नगरपालिकाको साझेदारीमा अलि ठुला योजनाहरू खानेपानी जहाँ पानीको समस्या छ ती गाउँ बस्तीहरूमा खानेपानी निर्माण गर्ने क्रममा छौँ। अहिले भर्खरै यो कर्णाली जल परियोजना र चामुण्डा बिन्द्रासैनी नगरपालिकाको सहयोगमा यो 2 नम्बरको खाडी खोला खानेपानीको निर्माण गर्ने क्रम जारी छ। यो खानेपानी राम्ती चाल्ने चौतारा हुँदै वडा कार्यालयसम्म को निर्माण हुँदैछ भने यो करिब 42 लाखको उसमा चाहिँ निर्माण हुँदैछ। अर्कोतिर्फ अलि समस्या र चुनौती भनेको यो पालिकामै देशमै भनौँ, अलि शिक्षा क्षेत्रमा अलि हाम्रो देशमै नै शिक्षा क्षेत्र अलिक खस्केको स्थिति छ। त्योभन्दा हाम्रो पालिकामा नै यो शिक्षा क्षेत्रमा धेरै परिवर्तन गर्नुपर्ने, धेरै चाहिँ सङ्घर्ष गर्ने आवश्यकता देखिएको छ। अहिले हामी निर्वाचित भएपछि यो वडामा रहेका विद्यालयहरू जहाँ पूर्वाधारको समस्या छ, भौगोलिक विकटता छ, जनशक्तिको अभाव छ, तिनलाई कसरी हुन्छ व्यवस्थित पार्नका लागि हामीले 3 वटा विद्यालयहरू भौगोलिक निकटता भएका, विद्यार्थी सङ्ख्या पनि एकदमै न्यून भएका, कम भएका र 3 वटा यो विद्यालय, सरकारी विद्यालय र एउटा निजी विद्यालय पनि समायोजन गरेर एउटा विद्यालय अब विद्यार्थीको सबै विद्यार्थीको सेन्टरमा पर्ने गरेर एउटा विद्यालय जनजागृति आवि, त्यसपछि चाल्ने चौतारा प्रावि र सरस्वती प्रावि 3 सामुदायिक विद्यालय र एउटा निजी चामुण्डा माई मन्दिर निजी विद्यालयलाई समायोजन गरी शिक्षाको गुणस्तरलाई अलि फराकिलो अलि गुणस्तर उठाउनका लागि हाम्रो प्रयास जारी छ। अन्य विकास पूर्वाधारतर्फ विद्युतीकरणका कुराहरू, सडक क्षेत्रका कुराहरू अब सडक क्षेत्रका कुराहरू गर्नुपर्दा हाम्रो यो 2 नम्बरको एकदम विकट भनेर मानिने सिरोल साबिकको 3 नम्बर पर्छ। त्यसमा यो ओडाबाट पनि र कहीँबाट पनि सडक सञ्जालले छोएको थिएन। हामी निर्वाचित भइसकेपछि यो ओडाको वडा कार्यालयदेखि तिदुरुक हुँदै सिरोलसम्म पुग्ने एउटा सडकको निर्माण गरेका छौँ भने अर्को वडा कार्यालय लामडाँडा हुँदै सिरोलसम्म पर्ने अर्कोतर्फबाट सडक सञ्जाललाई त्यहाँ जोडेका छौँ र वडा कार्यालयदेखि बास्नासम्म सडकको एउटा स्तर उन्नति, त्यहाँ बर्खामा 12 महिना नचल्ने प्रकारको सडक थियो भने त्यो अहिले 12 महिना चल्ने सडक बनाएर स्तर उन्नति गरेका छौँ। पूर्वाधारका कुराहरूमा अब विद्युतीकरणको कुरामा अब यो वडाको करिब 60% भूभागमा लाइन विस्तार भएर अबको केही दिनमै विद्युत घर घरमा जडान हुने
चाहिँ छ भनेपछि बाँकी रहेको 40% भूभागमा पनि हामी छिट्टै अब विभिन्न ठाउँमा पहल गरेर छिट्टै नै सकेसम्म यही वर्षभित्र नै सबै ठाउँमा विद्युत बाल्ने प्रयास गरेका छौँ। ओडाभित्र अब युवाहरूलाई अब युवतीहरूलाई जस्तै यहाँको बेरोजगारहरूलाई बेरोजगारी समस्या अन्त्यका लागि त्यस्ता अन्य सम्भावनाका क्षेत्रहरू अथवा त्यस्ता तालिम रोजगार अथवा अझ भन्नुपर्दा लक्षित वर्ग विशेष कार्यक्रमहरू कसरी अगाडि सार्नुहुन्छ? अब लक्षित वर्ग भनेपछि विभिन्न अवसरहरू आउँदा जस्तो सरकारी तौर तरिकाबाट भयो या विभिन्न सङ्घ संस्थाबाट भयो पहिलो प्राथमिकतामा ती तल परेका पिछडिएका र जात जातिहरूलाई प्राथमिकता राखेर नै हामीले काम गरेका छौँ। जुनसुकै सानोतिनो नोकरीको चाहिँ अवसर आयो भने अथवा रोजगारको आवश्यक भयो भने पहिलो प्राथमिकता दलित जनजाति र त्यस्तो पिछडिएको समुदाय जहाँ छ त्यसलाई हेरेर नै पहिलो प्राथमिकता त्यसरी राखेका छौँ। र अहिले नेपाल सरकारबाट चाहिँ यो त्यो सेवा भएको जो रोजगारको कार्यक्रम छ यसमा पनि कम्तीमा सबैभन्दा कम न्यून आय भएका मान्छेहरूलाई त्यो छनौट गर्ने क्रम र सकेसम्म दलित जनजातिलाई नै प्राथमिकमा राखेर रा, हामीले त्यसरी चाहिँ रोजगारको अवसर जो यहाँ हामीलाई प्राप्त हुन्छ त्यसरी वितरण गरेका छौँ। ओडामा तपाईँहरू जनप्रतिनिधि र कर्मचारीको तालमेल कस्तो छ? समस्याहरू केही छन् कि त्यस्तो केही छ? त्यस्तो केही छैन। अब सामान्यत मानव जीवनमा चाहिँ आफ्नो तर्क हुने आफ्नो विचार राख्ने कुरा स्वाभाविक नै हुन्छ। हामी छलफल गर्छौँ वडामा, वडा समितिका साथीहरू पनि हाम्रो सबै राम्रो हुनुहुन्छ, एकदम जागरुक हुनुहुन्छ, बोलाए बेला बैठक बस्ने गाउँमा जाने समस्या चुनौतीलाई झेल्न सक्ने खालका हुनुहुन्छ सबै। अब हाम्रो त्यस्तो केही पनि विवाद छैन। विकास निर्माणको कार्यक्रम गर्दा पनि, योजना गर्दा पनि, बैठक गर्दा, कुनै योजना बनाउँदा पनि हामी बैठक बसेर निर्णय गरेर सर्वसम्मति रूपमै अहिलेसम्म चाहिँ हामी अगाडि बढेका छौँ। त्यस्तो हामी जनप्रतिनिधिको बिचमा त्यस्तो खालको केही पनि असदुमारी छैन। यो वडाको समस्या र चुनौतीका विषयहरू के हुन्? खास समस्या के हुन्? के र चुनौती के छ तपाईँहरूलाई? हामी यो समस्या नभइदिएको भए अथवा चुनौती नभइदिएको भए हामी सोचे अनुरूप हिजो जसरी जुन म्यान्डेट लिएर आएका थियौँ त्यो पुरा गर्छौँ भन्ने त्यो समस्या चुनौती के छ? अब चुनौती भनेपछि यहाँ समग्र रूपमा शिक्षा क्षेत्र अलिकति खस्केको छ। यो वडाभन्दा पनि पालिकाकै समस्या हो जस्तो लाग्छ मलाई। अब त्यसपछि यहाँ अर्को चुनौती खानेपानीको चुनौती छ। अब विभिन्न टोलहरूमा अहिले पनि खानेपानीको समस्या छ, खानेपानीका धाराहरू पुगेका छैनन्। अब त्यो चाहिँ आर्थिक अभावकै कारणले हामीले त्यो चाहिँ पुरा गर्न सकेका छैनौँ, यद्यपि त्यहाँ पनि लागिरहेका छौँ हामी। अर्कोतिर सम्भावनाका कुराहरू त अब यहाँ जस्तो चुनौती त्यो थियो भने त्यो त्यसमा सम्भावना पनि छ। जस्तो मुहानहरू पर्याप्त मात्रामा मुहानहरू छन् होइन, त्यसपछि शिक्षामा पनि अब भूगोल मिलेको ठाउँ मिलेको जनशक्ति त्यो त्यहाँ पनि समस्या हामीलाई आर्थिकै अलिकति समस्या परेको व्यवस्थापनमा नै गाह्रो भइरहेको छ। अब हामी अन्तिम चरणमा पनि छौँ, अन्तिम चरणमा आम वडावासीहरूलाई यहाँले भन्नुपर्नेहरू कुरा? अब म आदरणीय वडावासीहरूलाई हामीले कमिटमेन्ट त धेरै गरेका थियौँ, हाम्रो हुटुटी पनि थियो गर्नुपर्छ भनेर हामी अझै पनि लागेका छौँ। तर बाहिर बस्न जति हामीले कुरा गर्न चाहिँ कुरा गर्छौँ त्यति त्यहाँभित्र आएर काम गर्दा अलिकति भने जस्तो हुँदो रहन्छ, त्यो यहाँ आएपछि मात्रै थाहा हुने कुरा हो। त्यसोले हामी तैपनि निराश छैनौँ। हामी करिब अब यो समयको बिच भागमा करिब 2 वर्ष पार गरेका छौँ। हाम्रा जनताहरूलाई हामीले त्यो बेला भनेका केही कमिटमेन्टहरू लगभग पुरा गरेका छौँ। जस्तो बाटाघाटा नपुगेको ठाउँमा विद्युतीकरणको पनि लगभग अब यो भइसकेको छ। अब ती कुनै ठाउँमा नभएका काहीँ समस्या भएकामा पनि बाँकी रहेका अब जो बाँकी रहेको समय छ त्यसमा सकेसम्म हामीले गरेका कमिटमेन्टहरू र आवश्यकताको आधारमा जहाँ जे आवश्यकता हुन्छ त्यसमा पुराकरण गर्न हामी तत्पर छौँ। हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, हामी यहाँलाई धन्यवाद। धन्यवाद दिपेन्द्र सर, तपाईँले पनि यो वडाको यो यस्तो ग्रामीण क्षेत्रमा आएर यहाँका समस्याहरू, यहाँका चुनौतीहरू, यहाँका गरेका कामहरूको बारेमा तपाईँले यो तपाईँको TV2 मार्फत हामीलाई राख्ने र उजागर गर्ने समय दिनुभयो र सहयोग गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।